नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। इच्छाले चसको समुद्र स्थल भो भो समुद्रैसरी, धुलो पर्वत भो सुमेरु रज भो सिन्को त वज्रैसरी, घाँस झैँ वज्र चिसो त अग्नि हुन गो हिउँ त तातो हुने, यस्तो अद्भुत खेल खेलिरहने श्रीदेवलाई नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल वैशाख 31 गते शुक्रबार, तदनुसार मई 14 तारिक सन् 2021 नेपाल सम्वत 1141 बछलात्वा, सूर्य उत्तरायण वसन्त ऋतु राक्षस नाम संवत्सर वैशाख शुक्ल पक्षको आज तृतीया तिथि, रात दिन तृतीया तिथि रहनेछ। मृगशिरा नक्षत्र, सुकर्म योग, तैतिल करण, आनन्द आदि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:18 रहेको छ भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको बास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज बारको स्वरूप पनि सेतो रहन गएको छ। बारका देवता भगवती लक्ष्मी, सन्तोषी माता, भगवती शक्ति, दुर्गा माताको बार रहेको छ। त्यस्तै तिथिका देवता गौरी माताको तिथि आज रहन गएको छ। आज जया तिथि, कुनै पनि कार्य गर्दा जय प्राप्ति हुने राम्रो दिन। आज परशुराम जयन्ती, अक्षय तृतीयाको दिन रहन गएको छ। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने आज जौ खाएर नयाँ काम गर्नु राम्रो हुनेछ। शरीरमा तेल लगाउनु आज अशुभ मानिन्छ। कपाल काट्नु भयो भने 11 महिना आयु बढ्ने दिन हो। त्यस्तै आजको लागि नयाँ कपडा लगाए मित्र लाभ हुने। भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जान्छन्। भगवानलाई आज सेतो वस्त्र लगाइदिनु र आफूले पनि नयाँ काम गर्दै हुनुहुन्छ नितान्त नम्बर नयाँ काम भने सेतो वस्त्र लगाउँदा सबैको लागि फलदायी यो सेतो वस्त्र हो आजको दिन। र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने महालक्ष्मीलाई स्मरण गरेर काम गर्नु। ओम महालक्ष्मै नमः। आज भगवती दुर्गा मातालाई सेतो फुल चढाएर काम गर्नु होला, अथवा भगवानलाई सेतो फुल अर्पण गरेर काम गर्नुहोस्, अथवा नयाँ काम गर्दै हुनुहुन्छ भने सेतो फुल भगवानलाई चढाएर गरिएका काम छिटो सफल हुने। आज कुनै पनि चिज किन्नु भयो भने त्यो कालान्तरसम्म टिकाउ हुने। धातु किन्नको लागि राम्रो, भाँडाकुँडा किन्नको लागि राम्रो। आज इलेक्ट्रिक सामानहरू किन्नको लागि अति नै राम्रो दिन मानिएको छ। त्यस्तै आजको दिनलाई विशेष गरेर कपडा किन्नको लागि पनि राम्रो शुभ दिन मानिएको छ। आज विभिन्न मुहुर्तहरू पनि रहेका छन्। अन्नप्राशनको लागि शुभ मुहुर्त रहन गएको छ र त्यस्तै नयाँ पसल राख्नको लागि पनि शुभ मुहुर्त आज जुरेको छ। शुभ साहित्य रहन गएको छ 8 बजेबाट 10 बजेसम्म राम्रो शुभ साहित्य जुरेको छ। लाभ र अमृत बेला। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। अब नयाँ घर बनाउनु भएको छ, गृह प्रवेशको लागि समय हेर्दै हुनुहुन्छ भने जेठ महिनामा 8 गते, 10 गते, 21 र 22 गते अति उत्तम शुभ साहित्य रहेको छ। दोकान खोल्नको लागि जेठ महिनामा 8 गते, 9 गते, 16, 21, 22 गते, 23 गते नयाँ पसल राख्नको लागि राम्रो साहित्य रहेको छ। र त्यस्तै अन्नप्राशनको लागि 3 गते र 10 गते जेठमा राम्रो जुरेको छ। यो वर्ष व्रतबन्ध नजुर्ने राशिहरू कर्कट राशि, वृश्चिक राशि र मीन राशिलाई यो वर्ष व्रतबन्ध गर्नको लागि अशुभ मानिन्छ, जुरेको छैन। 3टा राशिलाई यो वर्षभरि नै व्रतबन्ध गर्न जुर्दैन र नगरी नहुने स्थितिमा हुनुहुन्छ भने नजुरे तापनि चैत महिनामा व्रतबन्ध गर्न सक्नुहुनेछ। तर अन्य राशिको लागि जुराएर गर्दा कर्कट, वृश्चिक र मीन राशिलाई कुम्भ राशिमा बृहस्पति भएको हुनाले जुर्दैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि। समय आजको दिन तपाईको लागि भने यस्तो दिन छ। साथीभाइहरूसँग मनोरञ्जन गर्ने
र खुसियाली साटासाट गर्ने दिन देखिएको छ। आज प्रेमी प्रेमिकाको लागि राम्रो, नयाँ कामको लागि राम्रो, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि। समय आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। तपाईँलाई आज भाग्यले राम्रो साथ दिइरहेको छ। आफ्नो काममा तपाईँ दत्तचित्त भएर लाग्नुहुनेछ र तपाईँले आफ्नो काम सफल गरेरै छोड्नुहुनेछ। शरीर फुर्तिलो रहला, चङ्गा रहला, उत्साहित रहनेछ र गर्दै आएका कामले साथ दिनेछ। आफन्तहरूले पनि सहयोग गर्ने नै छन् भने आजको दिन यहाँको लागि अनुकूल रहनेछ। शुभ रङ यहाँको आज घिउ रङ, शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि। आजको ग्रह गोचर यहाँको लागि भने दैनिक काम सञ्चालनको लागि निकै कठिनाइको सामना गर्नु पर्ला। कसैलाई स्वास्थ्य बाधा, कसैलाई धन क्षति, कसैलाई घरमा अलिकति मन नमिल्न सक्ने केही न केही विभिन्न अडचन बाधा पर्न सक्ने हुनाले सतर्क भएर सावधानी भएर काम गर्नु यहाँलाई उचित हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ प्याजी, शुभ देवता भगवान विष्णु। कर्कट राशि। समय ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो आज तपाईँको। तपाईँलाई आज भाग्यले साथ दिनेछ। तपाईँका हरेक कार्यहरू फलदायी हुँदै जानेछन्। प्रेम सम्बन्धमा आज सुमधुरता आउला र गर्दै आएका काम पनि राम्रो हुने। दाम्पत्य जीवनको बीच पनि आज सुमधुर बन्दै जाला। अन्य कार्यहरू पनि राम्रो, आफन्तको सहयोग, सद्भाव, सद्प्रेम वर्षिने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको रहन गएको छ घिउ रङ, शुभ देवता भगवान पशुपतिनाथ। सिंह राशि। ग्रह गोचर राम्रो दिन देखिएको छ तपाईँको लागि। आम्दानीको आय स्रोत राम्रै देखिएको रहेको छ भने आज तपाईँको बोलीचालीले सबै आफन्तहरू तपाईँको अनुकूल हुनेछन्। प्राविधिक रूपमा पनि आजको दिन राम्रो देखिएको छ। भौतिक रूपले पनि तपाईँ आज सबल हुनुहुनेछ। समग्रमा यहाँको दिन आज सफल हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज रहन गएको छ गुलाबी, शुभ देवता भगवान लक्ष्मी नारायण। कन्या राशि। समय मध्यम रूपमा गुज्रिएको छ। धेरै जसो काम तपाईँको सफल हुनेछन्, तर कुनै कुनै काममा अलिकति बाधा अडचनको सामना गर्नु पर्ला। धैर्य भएर विचार पुऱ्याएर गरिएका काम मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको रहन गएको छ खैरो रङ, शुभ देवता भगवती कात्यायनी। तुला राशि। आजको ग्रह गोचर यहाँको लागि भने यस्तो त्यति देखिएको छैन। तपाईँले जति नै राम्रो काम गर्दा गर्दै पनि जसलाई तपाईँले आफन्त मान्नुहुन्छ उहीबाट तपाईँलाई घात हुन सक्ने, पैसा खर्च हुने भने यस्तो नहुने, कसै कसैलाई चोटपटकको भए, कसैलाई धन क्षतिको योग, कसै कसैलाई अब्जस आउने योग परेको छ। सावधानी भएर काम गर्नु, मिठो बोल्नु, धैर्यता अपनाउनु यहाँको लागि राम्रो हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँको रहन गएको छ प्याजी, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। आज तपाईँको बोलीचालीबाट सबै व्यक्ति प्रभावित हुनेछन्। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त हुने र भने यस्तो शुभ दिन यहाँको देखिएको छ। मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति होला। समग्रमा आजको दिन यहाँको लागि लाभदायी रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि रहेको छ हल्का सेतो, शुभ देवता भगवान सदाशिव। धनु राशि। आजको दिन तपाईँका ग्रह स्थितिहरू राम्रा देखिएका छन्। आजको दिन तपाईँलाई मान सम्मान पद प्रतिष्ठा बढेर आउला। राजनीतिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहला। अन्य गर्दै आएका कामको क्षेत्र पनि तपाईँको सफल हुनेछ। समग्रमा यहाँको दिन आज मङ्गलमय व्यतीत हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको आज रहन गएको छ गुलाबी, शुभ देवता भगवान विष्णु। मकर राशि। समय आजको ग्रह स्थिति मध्यम रूपमा देखिएको छ। तपाईँलाई आज धेरै जसो काम राम्रो हुनेछन्, तर कुनै कुनै काममा अलिकति भने जस्तो नहुन पनि सक्छ। सावधानी भएर विचार पुऱ्याएर गरेका कामले मात्रै तपाईँलाई साथ दिनेछ। आज कुनै कुनै काममा अलिकति दौडधुप, मेहनत, परिश्रम, ढिला सुस्ती भए तापनि समग्रमा अन्तिममा गएर राम्रो सफलता प्राप्त हुने सुखद दिन यहाँको रहनेछ। शुभ रङ यहाँको रहन गएको छ आजको दिन खैरो, शुभ देवता भगवती दुर्गा। कुम्भ राशि।
आजको ग्रह स्थिति यहाँको लागि भने त्यति राम्रो दिन भने देखिँदैन। आज मङ्गल ग्रह र राहु ग्रह बिग्रिएको हुनाले मन चञ्चल चञ्चल भइरहला। जता राम्रो गर्न खोज्यो त्यही काममा बाधा विघ्न पर्ने, प्रेम सम्बन्धमा दाम्पत्य जीवनमा पनि अलिकति कुरा नमिल्न सक्ने, किचलो पर्ने सम्भावना रहेको छ। सावधानी भएर काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको रागे सेतो, शुभ देवता भगवती बगलामुखी। मीन राशि, आजको दिन तपाईँको लागि नै राम्रो दिन हो। आज तपाईँको कार्यक्षमतामा दोब्बर आत्मबल बढेर आउला। सफलता प्रशस्त प्राप्ति होला। भाग्य बलियो छ र तपाईँले आफ्नो कारोबारमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, सोचे आँटेका काम पुरा गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवती लक्ष्मी। हवस् त आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव रक्षा गरून्, दीर्घायु गरून्। आज वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्, पाँचै देवताले रक्षा गरून्, सदैव मङ्गल होस् भन्दै आजको लागि विशेष जानकारी। आज वैशाख शुक्ल तृतीया, दानको विशेषता आज रहन गएको छ। यत्किञ्चित् दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वमक्षयम् यस्मात् तेन अक्षय स्मृता। आजको दिन विशेष दान गरेको ठुलो महत्त्व रहन गएको छ। यत्किञ्चित् जति पनि दिन सकिन्छ, धेरै अथवा थोरै दान गरियो भने, थोरै गरियो भने त्यो दान अक्षय हुन्छ, कहिले नाश नहुनेवाला हुन्छ। त्यसो हुनाले यसलाई अक्षय तृतीया भनिएको छ। र यो आजको दिनमा एउटा घडा दान गर्ने, कलशमा जल राख्ने, जलमा शरबत बनाएर राख्ने, त्यसमा ब्रह्मा विष्णु शिवजीलाई त्यहाँ आराधना गर्ने त्यो जलमा। त्यसपछि आफ्ना पितृहरूलाई पनि स्मरण गर्ने र राम्रो योग्य गुरुलाई त्यो शरबत दिने र मातापिताको स्मरण गर्ने, पितृहरूको स्मरण गर्ने र यो सानो त्यो जलमा गन्ध राख्ने, त्यो कलशमा तिल राख्ने र फल राख्ने र सबै पितृहरूलाई सम्झेर त्यो कलश ब्राह्मणलाई दान गर्नुभयो भने पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि जेठ 1 गतेको दिन ज्येष्ठ सङ्क्रान्ति रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै रक्षा मन्त्रका साथ म बिदा हुन्छु। राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैको रक्षा गरून्। ओम जले रक्षतु बारा, थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशवः।